पहिलो पत्रुसको पुस्तक 1 अध्याय 6 र 7 पदबाट आज हामी केही कुराहरू हेर्नेछौँ। पहिलो पत्रुस 1 अध्यायको 6 र 7 पद विषय चाहिँ यो पदहरूको विषय चाहिँ हाम्रो दुःख कष्टहरू हो, परीक्षाहरू। अनि त्यसैले के विषय राख्ने सोचिरहेको थिएँ। यस्तो राख्न सकिन्छ जस्तो लाग्यो। परीक्षाहरूको तितो ओखती कसरी निल्ने, परीक्षाहरूको तितो ओखती कसरी निल्ने। अनि यो तीनटा कुरा हामी यो पदहरूमा विचार गर्नेछौँ। पहिलो चाहिँ दुःखहरू वास्तविक छन् भन्ने हामी देख्छौँ। तिमीहरू दुखित हुन्छौ भनेको छ, दुःखहरू वास्तविक छन्। अनि दोस्रो कुरा हामी यहाँ देख्छौँ, ठिक मनोभाव आवश्यक छ, ठिक मनोभाव आवश्यक छ। अनि तेस्रो कुरा हामी यहाँ देख्छौँ कि असल परिणामहरू छन्, त्यहाँ असल परिणामहरू छन्। 6 र 7 पद हामी पढ्नेछौँ अनि हामी यी कुराहरू हेर्न अघि बढ्नेछौँ। पहिलो पत्रुस 1को 6 र 7 पदमा यस्तो लेखिएको छ, अहिले केही समयका निम्ति खाँचो परिगयो भने नाना प्रकारका परीक्षाहरूद्वारा तिमीहरू दुखित हुन्छौ, तापनि यस मुक्तिमा तिमीहरू खुबै आनन्द मनाउँछौ। र तिमीहरूको विश्वासको यो जाँच चाहिँ, जो आगोद्वारा जाँचिएको नाशवान सुनभन्दा पनि धेरै बढी मूल्यवान छ, येशू ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा, आदर र महिमाको कारण ठहरियोस्। 6 पद र 7 पद यहाँ मुख्य विषय चाहिँ परीक्षाहरू, दुःख अनि विश्वासको जाँच, आगोद्वारा जाँचिए झैँ विश्वासको जाँचको कुराहरू यहाँ गरिएको छ। अनि यो महत्त्वपूर्ण विषय हो, किनभने हामी सबैजना हाम्रो जीवनको यात्रामा घरिघरि यी विश्वासको जाँचहरू र परीक्षाहरू भएर गइरहेका हुन्छौँ। यो पत्रको सन्दर्भ चाहिँ के छ भने, यो पत्र लेख्ने व्यक्ति चाहिँ ख्रीष्टको 12 चेलामध्ये एकजना हुन्, पत्रुस। यो पत्र लेखिँदाखेरि विश्वासीहरूलाई विशेष गरी रोमबाट, उनीहरूको राज्य सरकारबाट ठुलो सतावट परिआएको थियो। नेरो भन्ने रोमी सम्राटले रोममा आगो लगाएको थियो। अनि त्यसको दोषबाट उम्किन झुट्टो तरिकाले विश्वासीहरूलाई त्यो दोष सारेको थियो, विश्वासीहरूमाथि त्यो दोष लगाएको थियो। त्यसैले क्रिस्चियन हुनु एउटा गैर कानुनी धर्म उनीहरूको हिसाबमा जस्तै भएको थियो। त्यसकै केही समयपछि पावललाई पनि झ्यालखाना लगियो, पावलको मृत्यु पनि भयो। क्रिस्चियनहरूको विरोधमा यो समयतिर ठुलो सतावट परिआएको थियो। अनि त्यसैले यो पत्र चाहिँ लगभग 64-65 इस्वीसम्ममा लेखिएको, त्यो घटना भएको लगतै जस्तो देखिन्छ। परमेश्वरले ठिक समयमा आफ्ना जनहरूलाई कसरी सान्त्वना दिने हो, कसरी उनीहरूलाई सहायता गर्ने हो, त्यो जान्नुहुन्छ। अनि उहाँले के गर्नुहुन्छ भने आफ्नो वचन दिनुहुन्छ। त्यसैले पहिलो पत्रुसको मुख्य विषय नै त्यही हो, सतावटहरू, दुःख झेलाइहरू, दुःख झेल्नुपर्ने अवस्थाहरू। अनि त्यसप्रतिको हाम्रो मनोभाव, मुख्य कुरा चाहिँ त्यो हो, हामी कसरी हेरिरहेका छौँ। अनि यो पत्र सुरु गर्न बित्तिकै जस्तो 6 पदमा नै पत्रुस त्यो विषयमा प्रवेश गर्छन् कि ख्रिस्टीय जीवनमा परमेश्वरका सन्तानहरूलाई दुःखहरू छन्, परीक्षाहरू छन् अनि समस्याहरू छन्। यी कुराहरू चाहिँ हाम्रो जीवनको वास्तविकता हो। एउटा व्यक्ति मानिस भएर जन्मन्छ भने ऊ दुःखकै निम्ति जन्मन्छ भनेर अय्युबले निष्कर्ष निकालेका थिए। अनि यदि हामी मान्छेहरू हौँ भने हामी दुःखको निम्ति नै छौँ, यहाँ दुःख हाम्रो हिस्सा हो। तर यदि तपाईँ नयाँ गरी जन्मिनु भएको मान्छे हो भने चाहिँ
अझ बढ्दा दुःखहरूको भागी हुन्छन्। येशू आफैले पनि त्यो कुरा बताउनु भयो। उहाँले भन्नुभयो, दास आफ्नो मालिकभन्दा ठुलो हुँदैन भनी मैले तिमीहरूलाई भनेको वचन याद गर। तिनीहरूले मलाई सताएका छन् भने तिमीहरूलाई पनि सताउने छन्। तिनीहरूले मेरो वचन पालन गरेका छन् भने तिनीहरूले तिमीहरूको पनि पालन गर्नेछन्। तर उनीहरूले मलाई सताए, तिमीहरूलाई सताउने छन्। अय्युबले भने मान्छे भएर जन्मेपछि दुःख भोग्नकै निम्ति जन्मन्छ। अनि ख्रिस्टले भन्नुभयो, तिमीहरू मेरा चेला हो भने संसारले तिमीलाई झन् घृणा गर्छ, अचम्म नमान। तर संसारका मानिसहरू पनि त्यही प्रकारको सङ्कष्टहरू वा पावलले रोमीहरूलाई लेख्दा भनेको जस्तै 8 अध्यायमा भनेको जस्तै कि यो वर्तमान समयमा दुःख कष्टहरू छन्, क्लेशहरू छन्, अनि हामी सुस्केर हाल्छौँ। संसारको मान्छेले सुस्केर हाल्छन् अनि उनीहरूको लागि त्यो कष्टहरूको कुनै पनि अर्थ छैन। खालि त्यहाँ उनीहरूलाई निराशा मात्र छ, कालो अन्धकार मात्र छ। तर विश्वासीहरूको सवालमा भने परमेश्वरको प्रेमिलो र अनुग्रहपूर्ण उद्देश्य त्यहाँ छ। अनि त्यही हामी बुझ्न चाहन्छौँ आज। परीक्षा भन्ने शब्दलाई विभिन्न अर्थहरूमा प्रयोग गर्न सकिन्छ, गरिएको छ। जस्तै शैतानले ख्रिस्टलाई परीक्षा गर्यो, शैतानले आदम र हव्वालाई परीक्षा गर्यो। अनि याकुबले भन्छन् कि एउटा व्यक्ति आफ्नै अभिलाषाद्वारा खिचेर परीक्षामा पर्छ। त्यो चाहिँ पाप गर्नको निम्ति हुने परीक्षाहरू भयो, जुन परमेश्वरले कहिले पनि गर्नु हुँदैन। ती पापपूर्ण परीक्षाहरू चाहिँ जहाँ पापको चरित्र छ, जहाँ पाप गर्नलाई परीक्षा छ, त्यो चाहिँ शैतानबाट हो, हाम्रो आफ्नै पाप स्वभावबाट हो। हामी आफै खिचेर फसेर परीक्षामा पर्छौँ। तर जुन परीक्षाको यहाँ पहिलो पत्रुसमा कुरा गरिएको छ, यो चाहिँ जाँचहरू भन्ने अर्थमा हो। परमेश्वरले हामीलाई जाँच्नुहुन्छ, हामीलाई खार्नलाई जाँच्नुहुन्छ, हाम्रो विश्वासको जाँच गर्नुहुन्छ, टेस्ट लिनुहुन्छ। अनि परमेश्वरले कहिले पनि पापपूर्ण तरिकाले त्यस्तो परीक्षा गर्नु हुँदैन। पत्रुसको पत्रको यो सन्दर्भमा चाहिँ यो परीक्षाहरू चाहिँ सङ्कष्टरूपी परीक्षाहरू हुन्। विशेष गरी क्रिस्चियन भएको कारणले, उहाँको नामको कारण आउने सतावटहरूको यहाँ कुरा गरिरहेको छ। तर यो हाम्रो भलाइको निम्ति हो। बाइबलभरि नै परमेश्वरका जनहरू चाहिँ यस्तो विश्वासको जाँचहरू, सङ्कष्टहरू, परीक्षाहरू भएर जानु परेको छ। बाइबल भरिएको छ यस्तो घटनाहरूले, नयाँ नियम पुरानो नियम दुवै नै। अनि घरिघरि हामी देख्छौँ भजन सङ्ग्रहको पुस्तकमा घरिघरि यो अवस्थाको बयान गरिएको छ। अय्युबको पुस्तक पुरै यो अवस्थाको बयान गरिएको छ। प्रभु येशू ख्रिस्टको मुखले पनि यो भन्नुभयो, त्यहाँ सतावटहरू हुनेछन्, सङ्कष्टहरू हुनेछन्, दुःखहरू हुनेछन्। याकुबको पुस्तकले पनि यसको बयान गरेका छन्। अनि अब पहिलो पत्रुसमा पनि सुरुकै पदहरूमा हामी यो देख्छौँ। त्यसैले किन विश्वासी जनहरूले यी परीक्षाहरूको तितो ओखती खानुपर्छ? अब ओखती किन भनेको भने भलाइको लागि हो, तर तितो हुन्छ अहिले देख्दाखेरि, अहिले हामीले त्यो भोग्दाखेरि वर्तमान समयमा। तर यसले भलाइ लिएर आउँछ, यसको उद्देश्यहरू छ। त्यसैले हामी यो अध्ययन गर्न चाहन्छौँ। पहिलो कुरा हामी यहाँ विचार गरौँ कि दुःखहरू वास्तविक छन्। दुःखहरू वास्तविक छन्। 6 पद, अहिले केही समयका निम्ति खाँचो परिगयो भने नाना प्रकारका परीक्षाहरूद्वारा तिमीहरू दुखित हुन्छौ। तिमीहरू दुखित हुन्छौ। दुःखहरू वास्तविक छन्। किन परमेश्वरका जनहरू सुस्केर हाल्छन्? किन परमेश्वरका जनहरू दुखित हुन्छन्? अघि पनि हामीले भजनमा गायौँ, किन निराशमा बन्नु, छाया कालो किन। अनि त्यो हामीले घरिघरि हाम्रो जीवनमा आउने अवस्था हो त्यो। किनभने दुःखहरू वास्तविक छन्। हाम्रो जीवनमा जाँचहरू छन्, अनि ती जाँचहरू वास्तविक छन्। हाम्रो जीवनमा कष्टहरू छन्, ती वास्तविक छन्, अनि त्यो भएर जानुपर्छ। त्यसैले त्यहाँ दुःखहरू छन्, त्यो वास्तविक छ। तर किन यस्तो जाँचहरू आउँछ, किन यस्तो परीक्षाहरू आउँछ? नआए पनि हुन्थ्यो होला। अनि जन्म उहाँको सन्तान भएपछि त्यो नभएको भए हुन्थ्यो होला। किन हुन्छ?
केही कारणहरू छन्। पहिलो कारण हो हामी पापले पूर्ण संसारमा छौँ, हामी पापले पूर्ण शरीरमा छौँ र साथै एउटा कुरा बिर्सिनुहुन्न, किन यी आउँछन् भने हामी परमेश्वरको तालिमभित्र छौँ। हो, हामी पापपूर्ण संसारमा छौँ, हामी शरीरमा छौँ, अनि यो संसार परमेश्वरले सिद्ध बनाउनु भयो। आदमले पाप गरेकोले संसारमा पाप पस्यो, त्यो पापले मृत्यु ल्याएको छ अनि सब दुःख कष्टहरू त्यसैको परिणामहरू हो। तर परमेश्वरले आफ्नो छोराछोरीहरूलाई विशेष गरी तालिम दिँदै हुनुहुन्छ। उहाँको उद्देश्य त्यो छ, हामी परमेश्वरको तालिममा छौँ अनि त्यही कारण हाम्रो जीवनमा यी जाँचहरू आउँछन्। 6 पदमा यी जाँचहरू वा परीक्षाहरू वा यो तितो ओखतीको बारेमा पत्रुसले 4वटा कुराहरू बताएको हामी देख्छौँ अनि त्यो 4वटा कुरालाई हामी यहाँ मनन गर्न चाहन्छौँ। पहिलो चाहिँ ती परीक्षाहरू चाहिँ नाना प्रकारका हुँदो रहेछन् भन्ने हामी देख्छौँ। नाना प्रकारका 6 पदमा त्यो शब्द हामी देख्छौँ, अहिले केही समयका निम्ति खाँचो परिगयो भने नाना प्रकारका धेरै थरीका थुप्रै परीक्षाहरू आउँछन्, एउटा अर्थमा त्यो हो। तर थुप्रै प्रकारका परीक्षाहरू आउँछन्, त्यो अर्को अर्थमा हो यहाँ भन्न खोजेको चाहिँ। धेरै प्रकारका, धेरै किसिमका परीक्षाहरू, विभिन्न गुणका, विभिन्न चरित्रका परीक्षाहरू, जाँचहरू त्यहाँ छन्। परीक्षाहरू नाना प्रकारका हुन्छन्। अनि यदि यो नाना प्रकारका भन्ने शब्दलाई यसको ग्रिकमा हेर्दै जाने हो भने मानौँ कुनै एउटा कपडा छ, रङ्गी बिरङ्गी कपडा है, धेरै रङ भएको, अनि त्यही अर्थमा पनि हो। अर्थात् परीक्षाहरू केवल एउटै रङ्गको मात्रै हुँदैन, धेरै रङ्गको हुन्छन्, धेरै प्रकारका हुन्छन्। युसुफको कपडा चाहिँ रङ्गी बिरङ्गी थियो, थुप्रै प्रकारको रङ थियो। उसको दाजुभाइहरूको सायद एउटै रङ्गको थियो। हाम्रो जाँचहरू पनि खालि एउटै प्रकारको हुँदैन, विभिन्न प्रकारको हुन्छ, धेरै खालको हुन्छ, धेरै किसिमको हुन्छ, धेरै किसिमको परीक्षाहरू भएर हामी जानुपर्छ। यो याकुबले पनि यही शब्द प्रयोग गरेका छन्। याकुब 1:2 सुन्न सक्नुहुन्छ, यसरी लेखेछन् याकुबले, मेरा भाइहरू, जब तिमीहरू नाना प्रकारका परीक्षाहरूमा पर्दछौ तब यसलाई पुरा आनन्द सम्झ। नाना प्रकारका परीक्षाहरूमा पर्दछौ, त्यही हो, धेरै प्रकारका, धेरै किसिमका जाँचहरू धेरै किसिमका आउँछन्, धेरै थरीका हुन्छन्। त्यो हामीले बुझ्नुपर्छ के हुन्छन् परीक्षाहरू। पहिलो कुरा हाम्रो आफ्नै शरीरमा पनि हामीले भोग्नुपर्छ, जस्तै बिरामी अवस्था, दुखाइहरू, चोटहरू, अनि कहिलेकाहीँ अझ गम्भीर स्वास्थ्य समस्याहरू हुन्छन्। यो हाम्रो नाना प्रकारका परीक्षाहरूमध्ये एउटा हाम्रो शरीरमा हुने जाँचहरू। अनि कहिलेकाहीँ यस्तो पनि लाग्छ कि यही रोगले म सधैँ थलिने हो कि, अनि यही रोगले मलाई पक्रेर राख्ने हो कि, म कहिले पनि निस्किन सक्दिनँ कि, मलाई अशक्त बनाउँछ कि। के बुझ्नुपर्छ भने पापको श्राप मध्ये हामीले भोग्नुपर्ने कुराहरूमध्ये एउटा यही हो, हाम्रो जीवनमा आउने, हाम्रो शरीरमा आउने परीक्षाहरू, जाँचहरू। बिरामी अवस्थाहरूबाट आउन सक्छ, अनि रोगहरूबाट, दुर्बलताहरू, दुखाइहरू, यो सब हिस्सा हो। हाम्रो शरीर वास्तवमा आदमले पाप गरेपछि हाम्रो शरीर, परमेश्वरले भन्नुभएको थियो जुन दिन तिमीले यो फल खानेछौ तिमी निश्चय मर्नेछौ, अर्थात् जुन दिन तिमीले यो फल खानेछौ तिमी मर्दै गर्दा मर्नेछौ, त्यही दिन त तिमी मर्ने छैनौ, तर मृत्यु तिम्रो शरीरमा हुनेछ। मर्न थालेछौ, त्यस दिनदेखि तिमी मर्न थाल्नेछौ र एक दिन तिम्रो शरीरमा अन्तिम सास तिमीले फेर्नेछौ। अर्थात् हाम्रो शरीर चाहिँ यो वृद्ध हुँदैछ, एक हिसाबले हाम्रो शरीर चाहिँ मर्दैछ। हाम्रो शरीर सदा रहनको निम्ति होइन यो शरीर। हामी सधैँ स्वस्थ रहन सक्दैनौँ चाहेर पनि। मन लाग्छ मलाई कहिले पनि सुगर नभइदिए हुन्थ्यो, मन लाग्छ मलाई कहिले हातखुट्टाको समस्या नआइदिए हुन्थ्यो, इच्छा लाग्छ मेरो कान सधैँ टाँठो भइदिए हुन्थ्यो, मेरो आँखाले सधैँ राम्रो देख्दै हुन्थ्यो। तर त्यो हुँदैन। हामी दुर्बल शरीरमा छौँ अनि सधैँ स्वस्थ रहन सक्दैनौँ, चाहेर पनि सक्दैनौँ। हामी प्रभुको जन भएर पनि सक्दैनौँ। कति चर्चहरूले त्यही सिकाउँछन् कि ख्रिस्ट हाम्रो रोगहरूको लागि मर्नुभयो अरे,
अनि हामी कहिले रोगी हुनु पर्दैन रे ख्रीष्ट क्रुसमा मर्नु भएकोले। होइन, उहाँ हाम्रो पापको रोगको लागि मर्नु भएको। हाम्रो शरीरको रोगभन्दा ठुलो त्यहाँ पापको रोग थियो जसको लागि उहाँले आफूलाई दिनुभयो, उहाँ मर्नु भयो। तर जुन शरीरमा हामी छौँ, यो शरीर अनन्ततामा हामी यो शरीरमा रहन सक्दैनौँ। एक दिन छोड्नै पर्छ, एक दिन यो बदली गरिनै पर्छ। अनि यदि हामी यो शरीर छोडेर गयौँ भने पनि मृत्युद्वारा यो शरीर कुहिन्छ अनि नाश हुन्छ। हामी अचम्मित हुनु पर्दैन किन यो शरीरमा मलाई कष्ट छ। नाना प्रकारका परीक्षाहरू शरीरबाट, नाना प्रकारका परीक्षाहरू हाम्रो पर्सबाट अर्थात् हाम्रो खल्तीबाट, आर्थिक अभावहरू, समस्याहरू। कहिलेकाहीँ हामी बिरामी हुन्छौँ अनि अहिलेको उपचार पद्धतिहरू त्यस्तै छ कि एकचोटि बिरामी भयो भने उसको पर्स रित्तिन्छ, ब्याङ्क ब्यालेन्स खत्तम हुन्छ। अनि स्वास्थ्य समस्याले पनि हाम्रो आर्थिक समस्याहरू ल्याउँछ अनि हामी छक्क पर्छौँ किन मलाई भइरहेछ। बाइबलले भन्छ नाना परीक्षामा पर्छौँ। हामीले रोजेर होइन, हाम्रो विश्वास कमजोर भएर नि होइन, अनि कुनै अरू कारण होइन, यो एउटा हिस्सा हो, हामी पढ्छौँ। कहिलेकाहीँ हाम्रो वरिपरिका मानिसहरू, समुदायबाट पनि हामी परीक्षाहरूमा पर्छौँ। जस्तै हाम्रो छिमेकी, हामीले काम गर्ने ठाउँ, हाम्रो साउ, काम गर्ने ठाउँको साथीहरू, हाम्रो मित्रहरू, हाम्रो मिल्ने मित्रहरू, अनि हाम्रो आफ्नै नातागोताहरू, त्यहाँबाट पनि हामीलाई परीक्षा आउन सक्छ। किनभने हामी यो पापपूर्ण संसारमा, पापले पूर्ण हृदय भएकाहरूको बिचमा मेरो आफ्नै पापले पूर्ण हृदय लिँदै म जिउनु परेको छ। अनि जहिले पनि एकनाश हुँदैन व्यवहार। अझ भन्यो भने हामी ख्रीष्टलाई विश्वास गर्छौँ, हामी ख्रीष्टको सेवा गर्छौँ, त्यसैको खातिर पनि हाम्रो छिमेकमा होस्, हाम्रो काम गर्ने ठाउँमा होस्, हाम्रो मित्रहरूद्वारा होस्, हाम्रो आफन्तहरूद्वारा होस्, हामीहरू निन्दा चर्चाको पात्र बन्छौँ, हामीहरू ठट्टाको पात्र बन्छौँ, अनि हामीहरू हेलाको पात्र बन्छौँ, अनि हामीलाई जिउन गाह्रो हुन्छ। यो चाहिँ हाम्रो हिस्सा हो, नाना प्रकारका परीक्षाहरू। तर कहिलेकाहीँ हाम्रो आफ्नै परिवारबाट पनि आउँछ, आउँदैन र? आउँछ। हाम्रो आफ्नै परिवारबाट, हाम्रो परिवारको नाताहरूबाट कहिलेकाहीँ हाम्रो छोराछोरीहरूले हामीलाई विद्रोह गर्छन्। कहिलेकाहीँ विवाहहरूभित्र समस्याहरू आउँछन्। कहिलेकाहीँ मृत्युले, हामीले प्रेम गरेको हाम्रो एकदम नजिकको व्यक्तिलाई हामीबाट लगिदिन्छ मृत्युले। अनि फेरि छक्क पर्न थाल्छ किन यो भइरहेछ। तर येशूले पनि भन्नुभयो कि परिवारको बिचमा पनि समस्या हुनेछन्। पावलले पनि भनेछन् विवाहभित्र पनि त्यहाँ समस्या हुन्छन्। अस्ति विवाहको बारेमा सिक्दाखेरि सबभन्दा पहिलो कुरा हामीले त्यही सिकेका थियौँ कि विवाह गर्नेहरूले शरीरमा कष्ट पाउँछन्, जुन कष्ट उनीहरूले विवाह नगरेको पाउँदैन थियो, तर पाउँछन्। किनभने जुन कुरालाई परमेश्वरले हाम्रो आशिषको निम्ति स्थापना गर्नुभयो, हाम्रै पापको कारण अनि श्रापित संसारको कारण त्यही आशिष पाउने माध्यमभित्र पनि हामीलाई कठिनाइ छ। विवाह आशिषको निम्ति परमेश्वरले बनाउनु भयो, तर हाम्रो पाप स्वभावको कारण त्यहाँभित्र पनि परीक्षाहरू आउँछ, समस्याहरू आउँछन्। किन आउँदैन? आउँछ अवश्य पनि। र साथै नाना प्रकारका परीक्षा कहिलेकाहीँ मण्डलीभित्रैबाट पनि, परमेश्वरका जनहरूबाट पनि। स्वर्गमा त्यो कहिले पनि हुने छैन। स्वर्गमा हामी एकअर्कालाई सिद्ध रूपमा व्यवहार गर्नेछौँ अनि ख्रीष्टकै स्वभाव, ख्रीष्ट जस्तै हामी बनिनेछौँ। अनि त्यहाँ कहिले पनि एकअर्काप्रति मनमुटाव केही हुने छैन। तर अहिले त्यो छ, नभएको राम्रो, तर छ। हामी सिद्ध मण्डलीमा छैनौँ, हामी सिद्ध संसारमा छैनौँ, त्यसमा छक्क पर्नु पर्दैन। नाना प्रकारको परीक्षाहरू कहिले मेरो आफ्नै प्राणबाट आउँछ, मेरो आफ्नै प्राणबाट। तनाव, फिक्रीहरू, डरहरू, नलिनु पर्ने डरहरू पनि, तर म भित्रबाटै आउँछ। त्यसैले यहाँ पत्रुसले भन्दैछन् परीक्षाहरू नाना प्रकारका हुन्छन्। र साथै परीक्षाको बारेमा अर्को दोस्रो कुरा हामी के सिक्छौँ भने परीक्षाहरू चाहिँ दुःखमय पनि हुन्छन्। यहाँ के भनेको छ हेर्नुहोस् त, यहाँ नाना प्रकारका परीक्षाहरूद्वारा तिमीहरू दुखित हुन्छौ। त्यसैले परीक्षाहरू दुःखपूर्ण पनि हुन्छन्। उनीहरूले हामीलाई दुखित बनाउँछन्। किन दुखित बनाउँछन्? किनभने ती साँच्चै चोटपूर्ण हुन्छ। कसको चाहिँ हात यति ठुलो काट्यो भने उहाँ हाँस्दै हुन्छ होला र, दुःख हुन्छ, दुखित हुन्छौँ। किनभने त्यहाँ दुःखहरू छन्, त्यहाँ चोटहरू छन्, त्यहाँ पीडाहरू छन्। कसको चाहिँ शरीर दुर्बल हुँदाखेरि, उठ्नै नसक्दाखेरि
केही छैन जस्तो गरी हाँस्न सक्छ र? होइन, त्यहाँ भावनाहरू छन्, त्यहाँ दुखित हुन्छौँ भनेको छ। यहाँ दुई प्रकारको भावनाको कुरा गरिएको छ, तर यसलाई सन्तुलनमा हामी अहिले एकछिनमा हेर्दै जानेछौँ। 6 पदमा दुई प्रकारका भावनाहरू, एउटा चाहिँ दुखित हुने भावना, अर्को चाहिँ खुबै आनन्दित हुने भावना। अनि यी दुवै नै हामीलाई आवश्यक भावनाहरू हुन्। दुःख पीडा त्यहाँ हाम्रो शरीरमा छ, हामी आथा भन्छौँ, त्यो हाम्रो शरीरमा छ। यदि केही पनि थाहा नहुने खालको बनाउनु भएको भए के हुन्थ्यो होला? तपाईँलाई केही पीडै थाहा नहुने भए हातमा के हुन्थ्यो होला? मानौँ तपाईँले चाहिँ झुकेर तातो फलाममा समातिरहनु भएको छ, तपाईँलाई पीडै हुँदैन भने भरे हेर्दा त हात त डढिसकेको हुन्छ। किन? परमेश्वरले राखिदिनु भएको छ पीडाहरू, दुःखहरू, त्यो भावनाहरू सन्तुलित हामीले बुझ्नुपर्छ यद्यपि। तर त्यहाँ खुबै आनन्दित हुने भावना पनि छ। अनि साथै यी नाना प्रकारका परीक्षाहरूले जहाँबाट हामीलाई आउँछ, यी परीक्षाहरूले हामीलाई दुखित तुल्याउँछन् नै। यहाँ भनेको छ तिमीहरू दुखित हुन्छौ, दुखित हुनु हुँदैन भनेको छैन, दुखित हुन्छौ, दुखित हुन्छौ। हाम्रो आफ्नै शरीरको पीडाले दुखित हुन्छौँ, कसैको कुराहरूले हामीलाई भावनामा चोट पुग्दा हामी दुखित हुन्छौँ, फिक्रीहरूले दुखित हुन्छौँ, सब कुराहरू छन्। अनि क्रिस्चियनहरू चाहिँ एकदम भावनाहीन व्यक्तिहरू हुनुपर्छ भन्ने गलत विचार हो। क्रिस्चियन परमेश्वरको सन्तानहरू चाहिँ रुनु हुँदैन, परमेश्वरको सन्तानहरू चाहिँ भावनाविहीन हुनुपर्छ, त्यो गलत कुरा हो। यदि हामी खुसी हुनुपर्छ भने हामी दुखित पनि हुन सक्छौँ, यो दुवै सन्तुलनमा हुनुपर्ने कुरा हो। हामीले हाम्रो प्राणलाई चाहिँ दुखित नै नहुने तरिकाले तालिम दिनुपर्छ भन्नु पनि गलत हो, बाइबलले त्यो सिकाउँदैन। हामीलाई आनन्द पनि छ र त्यहाँ दुःख पनि छ, तर यसलाई कसरी सन्तुलनमा राख्ने हामी अहिले प्रभुको सहायतामा फेरि हेर्नेछौँ। त्यसैले दुखित हुनु नै समस्या होइन। हामीलाई आँसु आउँछ, हामी रुन्छौँ, त्यो नै पाप होइन। परमेश्वरले आँखा बनाउनु भयो, आँसु पनि बनाउनु भयो, आँसु निस्किने ठाउँ पनि बनाउनु भएको छ, यो उहाँको सृष्टि हो। अनि त्यो बिल्कुल गर्नु हुँदैन भन्नु पनि बाइबलीय होइन, दुखित हुन्छ। तर यहाँ अर्को कुरा हामी देख्छौँ, तेस्रो कुरा परीक्षाहरूको बारेमा, कि परीक्षाहरू चाहिँ उद्देश्यपूर्ण पनि छन्, उद्देश्यपूर्ण पनि छन्। परीक्षाहरू नाना प्रकारका छन्, परीक्षाहरू दुःखपूर्ण छन्, तर तेस्रो कुरा परीक्षा उद्देश्यपूर्ण पनि छन्। यहाँ कुन शब्दबाट थाहा हुन्छ भने 6 पदमा भनेछ, अहिले केही समयका निम्ति खाँचो परिगयो भने, खाँचो परिगयो भने। यो चाहिँ हामीलाई ठुलो सान्त्वना हो कि त्यहाँ उद्देश्य छ। बिना उद्देश्य परमेश्वरले हाम्रो जीवनमा यी कुराहरू आउन दिनु हुँदैन। यहाँ भनेको छ खाँचो परिगयो भने, खाँचै नपर्दा हामीलाई यी परीक्षाहरू आएका छैनन्। तर जब हामीलाई खाँचो पर्छ, खाँचो परे अनुसार परमेश्वरले परीक्षाहरू आउन दिनुहुन्छ, अनि त्यो परीक्षाहरू उहाँले आउन दिनु भएर त्यहाँ केही खाँचो पुरा गर्दै हुनुहुन्छ, हामीलाई खाँचो छ त्यसको। यसरी पनि भन्न सक्छौँ, तपाईँले तब मात्रै परीक्षाहरू झेल्नुपर्ने हुन्छ जब त्यहाँ परमेश्वरको उद्देश्य हुन्छ। त्यो परीक्षा पछाडि खाँचो परिगयो भने, परमेश्वरले किन आफ्नो पुत्रलाई क्रुसमा टाँगिन दिनुभयो? परमेश्वरले किन आफ्नो पुत्रलाई क्रुसको शासना सहन दिनुभयो? खाँचो परेको थियो। कसको लागि भने? हाम्रो लागि। हामी पापमा मरेकाहरूलाई, हामी पापको ज्याला मृत्यु तिर्नुपर्नेहरूलाई, हाम्रो पापको प्रायश्चित गर्न अनि हामीलाई अनन्त नरकबाट बचाउन ख्रीष्ट क्रुसमा मर्नु खाँचो परेको थियो। ख्रीष्टले त्यो शासना सहनु खाँचो परेको थियो। हिब्रू 12 मा बताएको छ कि ख्रीष्ट येशूले क्रुसको शासना सहनु भयो, त्यो खाँचो परेको थियो। उहाँले पापीहरूको विरोध सहनु भयो, त्यो खाँचो परेको थियो। अनि यहाँ पनि भनेको छ खाँचो परिगयो भने। परमेश्वरको उद्देश्य छन्, बिना उद्देश्य उहाँले काम गर्नु हुँदैन। हामीले त्यो भजन गाउने गर्छौँ, बिना योजना प्रभु काम गर्नुहुन्न। के त्यो बुझ्नु भएको छ साँच्चै? कि मेरो जीवनमा जे आइरहेको छ, चाहे मेरो शरीरबाटको परीक्षा होस्, चाहे मेरो आफन्तबाटको परीक्षा होस्, चाहे मेरो प्रियजन गुमाउने परीक्षा होस्, बिना योजना प्रभु काम गर्नु हुँदैन। यहाँ भनेको छ खाँचो
परि गयो भने। त्यसैले जब तपाईँको जीवनमा परीक्षाहरू आउँछन्, तपाईँले प्रभुलाई भन्न सक्नुहुन्छ, हो प्रभु मलाई यसको खाँचो रहेछ, यहाँ तपाईँको योजना रहेछ। खालि उद्देश्य मात्र होइन, तर परमेश्वरको बुद्धिमान उद्देश्य, महत्त्वपूर्ण उद्देश्य। खालि योजना मात्र होइन, तर परमेश्वरको बुद्धिमान योजना, उहाँको महत्त्वपूर्ण योजना। यदि त्यो छैन भने उहाँले त्यो परीक्षा आउन पनि दिनुहुन्न। खाँचो परिगयो भने। अनि रन ह्यामिल्टनले यो बुझ्नुभएको थियो अवश्य पनि, बिना योजना प्रभु काम गर्नुहुन्न, आफ्नो दासको जाँच गर्दै पवित्र पार्नुहुन्छ। धन्य भन प्रभुलाई परीक्षामा पनि दिनुहुन्छ रातमा सङ्गीत उहाँले। अनि त्यहाँ अरू के शब्दहरू छ, अनि सुन झैँ म बनिनेछु, खारिनेछु। त्यसैले त्यहाँ उद्देश्यहरू छन्। परमेश्वरले हामीलाई चिन्नुहुन्छ अनि हाम्रो निम्ति उहाँले योजना बनाउनु भएको छ। त्यहाँ झुट्टा विचारहरू के हुन सक्छन् भने, पाको विश्वासीको जीवनमा परीक्षा आउँदैन, त्यो झुट्टो एउटा विचार आउन सक्छ हामीलाई, म पाको नभएर मलाई यस्तो भएको होला। तर अब्राहमलाई विचार गर्नुहोस्, जब उत्पत्ति 22 अध्यायमा अब्राहम पुगेको थिए, उनको विश्वास पाको भएको थियो। अनि 22 अध्यायले देखाइदियो कि उनको विश्वास 100मा 100 थियो। परमेश्वरले हामीलाई परीक्षा आउन दिनुहुन्छ, किनभने विश्वास नभएकोले होइन, विश्वास भएकोले हो। अनि त्यो विश्वासलाई खार्नलाई हो, त्यो अहिले हामी हेर्नेछौँ। हाम्रो विश्वासले अझै मूल्यवान बनाउनलाई हो, नभएकोले होइन, भएकोलाई अझ मूल्यवान बनाउन हो। खाँचो परिगयो भने त्यो छ खाँचो। तर चौथो कुरा पनि हामी हेरौँ, परीक्षाहरू चाहिँ अस्थायी छन्। अस्थायी, यो पनि हामी यही देख्छौँ। अस्थायी कसरी देख्छौँ? 6 पदको पहिलो शब्दहरू यहाँ भनेको छ अहिले, अनि के भनेको छ? सधैँभरिका निम्ति भनेको छ त छैन, तर केही समयका निम्ति। अब हामी यहाँ पनि उहाँलाई धन्यवाद दिन सक्छौँ, यो केही समयका निम्ति हो। प्रभु धन्यवाद तपाईँलाई। यस्तो शब्दहरू छ, केही समयका निम्ति, अहिले केही समयका निम्ति। खाँचो परिगयो भने परीक्षाहरू वा जाँचहरू चाहिँ रहिरहन भनेर आउँदैन रहेछ, तर ती बितेर जानको निम्ति आउँदो रहेछ। ती तबसम्म मात्रै रहन्छन् जबसम्म खाँचो पर्छ। ती परीक्षाहरू तबसम्म मात्र रहन्छन् जबसम्म परमेश्वरको उद्देश्य त्यहाँ पुरा हुँदैछ, भइसकेको छैन, हुँदैछ। तर मुख्य कुरा हो कि परीक्षाहरू अस्थायी कुराहरू हुन्, एकैछिनको लागि, केही समयको लागि। अब कुनै कुनै परीक्षाहरू, कुनै कुनै जाँचहरू, कष्टहरू जीवनभर रहला। जस्तै कुनै शरीरको रोगहरू हुन्छन् जुन जीवनभर रहन्छ। जस्तै ढाडको नसा च्याप्यो अरे, त्यो जीवनभर रहन सक्छ। प्रेसरको औषधि खानु पर्यो, त्यो जीवनभर रहन्छ। अनि कुनै कसैको दृष्टि गुमेको छ, त्यो जीवनभर रहन्छ। हो, कुनै कुनै परीक्षाहरू जीवनभर रहन्छ, कुनै थोरै समयसम्म हुन्छ। अनि तिनीहरू चाहिँ के नि, त्यो चाहिँ केही समयका निम्ति होइन र? हो, त्यो पनि केही समयका निम्ति हो। तपाईँलाई थाहा छ मतुसेलह कति वर्ष बाँचेको थियो? सबभन्दा बढी बाँच्ने व्यक्तिको नाम त मतुसेलह हो। 969 वर्ष बाँचेका थिए। 969 वर्ष। तर मतुसेलहदेखि अहिलेसम्म 6000 वर्ष भयो कम्तीमा। 6000 वर्षको तुलनामा 969 वर्ष के हो? त्यो बितिसक्यो। अनि अनन्तताको तुलनामा के हो नि त्यो 969 वर्ष? के पनि हो, शून्य, शून्य बराबर। हाम्रो जीवनको जुनसुकै जाँचहरू मृत्युसम्मै रहे पनि अनन्तताको तुलनामा हेर्ने हो भने त्यो त समुद्रमा एक थोपा पानी मात्रै हो, चुप्लुङ्ग सिद्धि। सधैँभरि होइन, केही समयका निम्ति। एकदमै भारी जाँच हुनसक्छ कसैलाई, कसैको तुलनामा थोरै हुनसक्छ। हिब्रू 11 मा 2 थरीका विश्वासका वीरहरूको कुरा गरेछ। एक थरीको विश्वासका वीरहरू ती हुन् जो विजयी भए, मरेकाहरूबाट बाउरी उठे, संसार जिते उनीहरूले, मानिसहरूलाई जिते। तर अर्को थरीका विश्वासका वीरहरू छन् जो चाहिँ मारिए, भागेर हिँड्नु पर्यो, भेडाका छालहरू पहिरनु पर्यो,
ती दुवै नै परमेश्वरका प्रियहरू हुन् अनि ती दुवै नै परमेश्वरको सामु समान रूपमा खडा रहन्छन्। तर के हो भने कसैलाई बढ्ता हुन्छ, कसैलाई कम हुन्छ, जेसुकै भए पनि सधैँभरि त होइन, यो अस्थायी हो, यो अस्थायी हो। त्यसैले हामीले हेरौँ दुःखहरू वास्तविक छन्, हो, यो सब कुराहरू वास्तविक छन्। खाँचो, उद्देश्य, अस्थायी, दुःख, यो सब वास्तविक छन्। तर दोस्रो कुरा अब हामी हेर्न चाहन्छौँ कि ठिक मनोभाव आवश्यक छ, ठिक मनोभाव आवश्यक छ। परीक्षाहरूको समयमा हामीले ठिक मनोभाव कायम गर्नु आवश्यक छ। अनि यो ठिक मनोभाव चाहिँ खास परमेश्वरप्रति केन्द्रित मनोभावको कुरा गर्दैछौँ यहाँ। मानिसहरूप्रति, समस्याहरूप्रति भन्दा नि मुख्य परमेश्वरप्रति ठिक मनोभाव कायम गर्नुपर्छ, ठिक मनोभाव आवश्यक छन्। ठिक मनोभाव के हो? यही पदले बताउँछ, ठिक मनोभाव चाहिँ परमेश्वरमा र उहाँका कामहरूमा आनन्दित हुनु हो, खुबै आनन्दित हुनु हो। ठिक मनोभाव थियो। ठिक मनोभाव के हो? ठिक मनोभाव 8 पद अनुसार उहाँलाई प्रेम गर्नु हो। यो कष्टहरू म देख्दछु, यो कष्टहरू म भोग्दछु, यो कष्टहरू वास्तविक छन्। 8 पदले भन्छ उहाँलाई नदेखिकन पनि तिमीहरू प्रेम गर्छौ। ठिक मनोभाव उहाँलाई प्रेम गर्ने मनोभाव हो। याकुबले पनि यही कुरा बताए जब उनले यसरी भने, सुन्नुभयो हुन्छ, धन्य हो त्यो मानिस जो परीक्षामा स्थिर रहन्छ, किनकि उसको जाँच भइसकेपछि उसले जीवनको मुकुट पाउनेछ, जुन मुकुटको प्रतिज्ञा प्रभुले आफूलाई प्रेम गर्नेहरूसित गर्नुभएको छ। अर्थात् यो ठिक मनोभाव चाहिँ के हो भने यो उहाँलाई प्रेम गर्ने मनोभाव। परीक्षामा स्थिर रहने को हुन्? ती हुन् जसले उहाँलाई प्रेम गर्छन्। ठिक मनोभाव त्यो। ठिक मनोभाव के हो? ठिक मनोभाव चाहिँ उहाँको आगमनको बाटो हेरिराख्नु हो। 7 पदको अन्तिममा बताएको छ, येशू ख्रीष्ट प्रकट हुनुहुँदा, उहाँ प्रकट हुनुहुँदैछ। ठिक मनोभाव थियो, उहाँ आउँदै हुनुहुन्छ। ठिक मनोभाव थियो। ठिक मनोभाव के हो भने 13 पद अनुसार आफ्नो मनको कम्मर कसनु हो, सोचाइलाई अनुशासित राख्नु हो, हाम्रो मनलाई उहाँको सेवाको निम्ति तयार राख्नु हो। किनभने जब हामी परीक्षामा पर्छौँ यी कुराहरूमा नै हामी चुक्छौँ, हामी आनन्दित हुन चुक्छौँ, कता कता प्रभुप्रति हाम्रो पहिलो प्रेम सेलाएको हामी अनुभव गर्न पुग्छौँ। ख्रीष्टको बाटो हेर्ने कुरा हामीलाई त्यो टाढाको कुरा लाग्छ। हाम्रो मनहरू दायाँ बायाँ जान्छन्, सिधा बाटोमा सिधा अघि हेर्नुभन्दा कसिएका हुँदैनन्। त्यसैले ठिक मनोभाव आवश्यक छ। अनि यो एउटा मनोभाव चाहिँ हामी हेर्नेछौँ, यो पद अनुसार चाहिँ यो खुबै आनन्द मनाउने मनोभाव, यो एकदम महत्त्वपूर्ण मनोभाव हो। खुबै आनन्द मनाउँछौँ। यो चाहिँ परमेश्वरलाई आदर गर्ने खालको मनोभाव हो। याकुबले पनि भनेका छन्, यसलाई पुरा आनन्द सम्झ जब तिमीहरू नाना प्रकारका परीक्षामा पर्छौ। आनन्द गन, त्यसलाई आनन्द भनेर हिसाब गर। यसलाई यो परमेश्वरलाई आदर गर्ने मनोभाव हो। अब यहाँ यस्तो देखिन्छ, हामीले 6 र 7 पद पढ्यौँ, एकचोटि 8 पद पनि पढ्यौँ, अनि त्यहाँ पनि त्यो खुबै आनन्द भन्ने शब्दलाई भेट्न खोज्नुहोस्। उहाँलाई नदेखिकन तिमीहरू प्रेम गर्दछौ, अहिले उहाँलाई नदेखे तापनि विश्वास गरेर तिमीहरू उहाँमा बयान गरेर नसकिने र महिमाले भरपुर भएको आनन्दले के गर्छौ? खुबै आनन्द मनाउँछ। त्यसैले स्यान्डविच खानुभएको छ? स्यान्डविच थाहा छ तपाईँहरूलाई? स्यान्डविच कसलाई थाहा छ? एकचोटि हात उठाउनु छ। स्यान्डविच भने दाजुभाइलाई थाहा छ, दिदीभाइलाई थाहा छैन। बिचरा तपाईँहरूलाई स्यान्डविच कहिले खानिदिने है? सबिना पनि थाहा छ अरे। स्यान्डविच चाहिँ कसरी खान्छन् भने एउटा एकदम सजिलो स्यान्डविच बनाउने आइडिया दिन्छु ल, घरमा बनाएर खान सक्नुहुन्छ। पाउरोटी किन्नुहोस्। पाउरोटी खानुभएको छ है? अन्डा नि खानुभएको छ है? अब पाउरोटी किन्नुहोस् अनि अन्डा फ्राई गर्नुहोस्, सजिलो स्यान्डविच भन्दै चाहिँ। अनि पाउरोटीको बिचमा त्यो फ्राई गरे अन्डा राख्नुहोस्, अनि माथिपट्टि फेरि अर्को पाउरोटी। त्यसरी खानुभएको छ? त्यसरी कसले खानुभएको छ? हात उठाउनुहोस् त अब दिदीबहिनीहरू। अलिकति बढी हात उठ्यो। जसले ट्राई गर्नुभएको छैन गर्नुहोस्, त्यसलाई चाहिँ स्यान्डविच भन्छ एक हिसाबले। अनि यहाँ के गर्छ भने यो अन्डा चाहिँ यो दुःखहरूको कुरा हो, परीक्षाहरू। अनि तलपट्टि र माथिपट्टि 2टा पाउरोटी राखिरहेछन् यहाँ पत्रुसले, अनि त्यो चाहिँ के हो भने खुबै आनन्द। त्यसैले यहाँ यो तितो ओखतीलाई चाहिँ त्यो कुनै कुनै ओखती तितो भने क्याप्सुलमा राखेर खानिदिन्छ होइन, त्यस्तै गर्दैन। तितो ओखतीलाई यहाँ 2टा यहाँ मिठो मिठो कुराले घेरिदिरहेछन् आनन्द भन्ने शब्दले। 6 पदमा पहिलोचोटि त्यो शब्द आएको छ, खुबै आनन्द मनाउँछ। अहिले केही समयका निम्ति खाँचो परिगयो भने नाना प्रकारका परीक्षाहरूद्वारा तिमीहरू दुखित हुन्छौ, हो दुखित हुन्छौ, तापनि यस मुक्तिमा
यसमा तिमीहरू खुबै आनन्द मनाउँछ। के हो यो खुबै आनन्द मनाउनु भन्ने शब्द? यो चाहिँ ग्रिक शब्दबाट, खास एउटै शब्दबाट आएको छ ग्रिकमा। अनुवाद गर्दाखेरि चाहिँ यहाँ दुईवटा शब्द प्रयोग भएको छ, खुबै आनन्द। किनभने यो यस्तो बलियो शब्द हो कि आनन्द मनाऊ भनेर मात्र पुग्दैन। यो चाहिँ कस्तो खालको शब्द हो भने अति नै आनन्दित हुनु, अझ यसरी भन्न सक्छौँ खुसीले उफ्रनु त्यो शब्द खुसीले उफ्रनु। अनि वास्तवमा 6 पद हाम्रो नेपाली बाइबलमा चाहिँ यो आनन्द भन्ने शब्द चाहिँ अन्तिममा आएको छ, तर ग्रिकमा यो खुबै आनन्द भन्ने शब्द सुरुमा आएको छ। यसमा खुबै आनन्द मनाउँछ, त्यसरी सुरु भएको छ। अनि बल्ल परीक्षाको कुरा गरेको छ। त्यसैले पहिलो हाम्रो आचरण हुनुपर्ने चाहिँ खुबै आनन्दित रहेछ, खुसीले उफ्रनु रहेछ। यसको अर्थ हो दुखित हुन्छौ, तर त्यो दुःखको भावनाले तिमीलाई नियन्त्रण गर्न नदेऊ, त्यो दुःखको भावनाले तिमीलाई कैद गर्न नदेऊ। यसलाई पुरा आनन्द सम्झ, यसमा खुबै आनन्द मनाऊ। तपाईलाई थाहा छ परीक्षाहरूमा, दुःखहरूमा आनन्द मनाउने व्यक्तिहरूको नमुनाले बाइबल भरिएको छ। अब एक दुईवटा पाना पल्टाउँ, हामी हिब्रू 12 मा जाउँ। हिब्रू 12 को 2 र 3। खुबै आनन्द मनाऊ, किन हाम्रो प्रभु ख्रीष्टले पनि दुःखहरूमा आनन्दलाई हेर्नुभयो। हिब्रू 12 को 2 र 3 मा लेखेको छ, हाम्रो विश्वासको कर्ता र सिद्ध पार्नुहुने येशूलाई हेर्दै, जसले आफ्नो अघिल्तिर राखिएको आनन्दका निम्ति शर्मलाई पनि तुच्छ ठानेर क्रुसको शासना सहनुभयो र परमेश्वरको सिंहासनको दाहिने हातपट्टि बस्नुभयो। जसले आफ्नो विरुद्धमा पापीहरूको यस्तो विरोध सहनुभयो, उहाँलाई विचार गर कि थकित नहो र आफ्ना मनहरूमा हताश नहो। हो, उहाँलाई हेर, ख्रीष्टले दुःख भोग्नु भएको थियो, तर उहाँले आनन्द मनाउनु भयो, उहाँले आनन्दतर्फ आफ्नो आँखा लगाउनु भयो। प्रेरितहरूलाई विचार गरौँ। प्रेरित 5 को 41 मा पल्टाउनुहोस् त। जब प्रेरितहरूलाई महासभाको सामु भ्याइयो, हप्काइयो, पिटियो, बिस्तारै होइन तर उनीहरूलाई हिर्काइयो, येशूको नाममा नबोल्नु भनेर कडा आज्ञा दियो, छोडियो। अनि 5 को 41 मा उनीहरूको मनोभाव कस्तो थियो? अनि उहाँका नामका निम्ति अपमानित हुने, उनीहरू अपमानित भए, कुटाइ खाए, दुखेन होला र शरीर, हाँस्यो होला र कुटाइ खाँदा, अपमानित हुने लायकका ठहरियौँ भनेर रमाउँदै रमाउँदै उनीहरू महासभाका सामुबाट निस्केर गए। उनीहरूको मुखैमा रमाए उनीहरू उनीहरूबाट खाए कुटाइ हप्की, तर उनीहरूको मुखैमा रमाएर निस्के। उनीहरूले भने हामी लायकका ठहरियौँ अपमानित हुने। त्यो लायकका पनि थिएनौँ हामी ख्रीष्टको निम्ति अपमानित हुने। रातमा दिन्छन् गीतहरू, प्रभुले रातमा दिनुहुन्छ गीतहरू। त्यस्तै भयो प्रेरित 16 अध्यायमा, पल्टाउनुहोस् त। प्रेरित 16 अध्याय पाउल र सिलासलाई फिलिपीको बजारमा तान्दै लिएर गएका छन्, पक्रेर तान्दै लिएर गएका छन्, आरोप लगाएका छन्, अनि उनीहरूको लुगा च्यातिएका छन्, लौराले हिर्काउने हुकुम दिएका छन्। 23 पदमा, प्रेरित 16 को 23 मा धेरै कोर्रा लगाएका छन्, झ्यालखानामा फाल्दिएका छन्। 24 पद, यस्तो हुकुम पाएर तिनले उनीहरूलाई भित्रपट्टिको झ्यालखानामा हालेर उनीहरूका खुट्टा ठिङ्गुरहरूमा कसिलो गरी हालिदिए। अनि के हुन्छ? मध्यरातमा गीत आउँछ त्यहाँ 25 पद। अनि मध्यरातमा पाउल र सिलास प्रार्थना गरिरहेका र परमेश्वरको भजन गाइरहेका थिए, कैदीहरूले उनीहरूलाई सुनिरहेका थिए। हो, यसलाई पुरा आनन्द सम्झ। कोर्रा खाँदा दुख्छ, कुटाइ खाँदा दुख्छ, क्रुसको शासना सजिलो थिएन, तर आनन्द सम्झ, आनन्द सम्झ, खुबै आनन्द मनाऊ।
हामीले आनन्द सम्झनु पर्छ, आनन्द गर्नुपर्छ, आनन्द हो भनेर हिसाब गर्नुपर्छ। किनभने आनन्द पवित्र आत्माको फल हो र त्यो गर्न सक्नलाई परमेश्वरले आफ्नो पवित्र आत्मा हामीभित्र सधैँभरिको लागि बास गर्न दिनुभएको छ। हामी आनन्द मनाउन सक्छौँ किनभने पवित्र आत्माले हामीलाई सामर्थ्य र अनुग्रह दिनुहुन्छ त्यसो गर्न सक्नलाई। तर कसरी आनन्द मनाउने? मलाई त दुःख एकदम सक्कली दुःख छ, मलाई यहाँ वास्तविक दुःख छ, यहाँभित्र गाह्रो छ। हामी जसको नमुना हेऱ्यौँ उहाँहरू सबैलाई दुःख थियो, गाह्रो थियो। ख्रिस्टको उदाहरण हेर्नुहोस्, क्रुस आफैमा आनन्दित कुरा होइन, शर्म आफैमा आनन्दित कुरा होइन, तर त्यो सब घटना जे भइरहेको थियो ख्रिस्टमाथि, त्यो सब घटनामा एउटा चम्किलो बत्ती हामी देख्छौँ, आनन्द। किनभने परमेश्वरको उद्देश्य त्यहाँ पुरा भइरहेको छ भने ख्रिस्टलाई थाहा थियो। शोक गर्नु आफैमा नराम्रो होइन, आँसुहरू आफैमा नराम्रो होइन प्रियहरू। ख्रिस्ट आफै नै शोकका मानिस हुनुहुन्छ। परमेश्वर हाम्रो आँसुहरूको विरोधमा हुनुहुन्न, तर आँसुहरू गलत होइन, रुनु गलत होइन, दुखित हुनु गलत होइन। के गलत हो भने गलत मनोभाव राख्नु चाहिँ गलत हो, हाम्रो मनलाई नकस्नु चाहिँ गलत हो। के गलत हो? परमेश्वरको विरोधमा गनगन गर्नु चाहिँ गलत हो। के गलत हो? आत्मदया गर्नु गलत हो। के गलत हो? परमेश्वरलाई शङ्का गर्नु चाहिँ गलत हो। अनि के गलत हो भने दुःखलाई नियन्त्रण गर्न दिनु गलत हो, आँसुलाई नै पक्रिराख्न दिनु गलत हो। त्यसको एउटा समय छ, रुने समय छ, तर हाँस्ने समय पनि छ तुरुन्तै। अब यो आचरण चाहिँ गलत हो, यो काम चाहिँ गलत हो। परीक्षा चाहिँ के हुन्छ भने, पापपूर्ण परीक्षा चाहिँ के हो भने परमेश्वरबाट भएको जाँचलाई, सङ्कष्टहरूलाई गलत तरिकाले व्यवहार गर्नु, त्यहाँबाट छिटो निस्केर जान खोज्नु। तर के गर्नुपर्छ भने हामीले यसलाई आशा, आनन्द, भरोसा, विश्वास यी कुराले भर्नुपर्छ। फिलिपी 4 मा त्यही सिकाएको छ, सधैँ आनन्द गर। तर आनन्द गर्न सक्दैन, प्रार्थना गर, उहाँले रक्षा गर्नुहुन्छ। अनि फिलिपी 4 को 10 ले भन्छ, जे जे कुरा असल छ, जे जे कुरा मनोहर छ, तारिफ गर्नलाई हो त्यसमा ध्यान देऊ, ठिक ठाउँमा ध्यान लगाऊ। अनि अब यहाँ सन्दर्भलाई पनि हामी भेटिहालौँ। यो तापनि यस मुक्तिमा तिमीहरू खुबै आनन्द मनाउँछौ भनेको कुनको कुरा गरेको, कुन मुक्तिको कुरा गरेको? वास्तवमा माफ गर्नुहोस्, ग्रिकमा चाहिँ यो मुक्ति भन्ने शब्द छैन। यसमा तिमीहरू खुबै आनन्द मनाउँछौ भनेको छ। अनि केमा भन्ने प्रश्न गर्दाखेरि त्यो यसमा भन्ने पहिलो पत्रुसमा फर्केछ, पहिलो पत्रुस 1:6 मा यसमा केमा 3 देखि 5 मा पत्रुसले 4 वटा कुराहरू गरेका छन् जसमा हामी आनन्द मनाउन सक्छौँ। त्यसैले हाम्रो जीवनमा परीक्षाहरू हुँदा हाम्रो आँखा चाहिँ हाम्रो आनन्दको स्रोत उहाँले दिनुभएको छ, हाम्रो आनन्दको जग दिनुभएको छ। केमा हामी आनन्द मनाउन सक्छौँ, के कुरामा हामी ध्यान लगाउन सक्छौँ? पहिलो कुरा हाम्रो नयाँ जन्म, हामीलाई नयाँ गरी जन्माउनु भएको छ, हो यसमा हामी आनन्द मनाउन सक्छौँ। 3 पद, हाम्रा प्रभु येशू, पहिलो पत्रुस 1:3, हाम्रा प्रभु येशू ख्रिस्टका परमेश्वर र पिता धन्य हुन्, जसले आफ्नो ठुलो दया अनुसार येशू ख्रिस्टको मरेकाहरूबाटको बौरी उठाइद्वारा एउटा जिउँदो आशाका निम्ति हामीलाई नयाँ गरी जन्माउनु भएको छ। परमेश्वरका जनहरू रमाउन सक्छन्, आनन्दित हुन सक्छन्, किनभने हामी परमेश्वरको परिवारमा जन्म पाएका छौँ। परमेश्वरको प्रशस्त दयाद्वारा हामीले जन्म पाएका छौँ। ख्रिस्टको बौरी उठाइको सामर्थ्यद्वारा हामीले जन्म पाएका छौँ। त्यही सामर्थ्य जसद्वारा उहाँले ख्रिस्टलाई बौरी उठाउनु भयो, त्यही सामर्थ्य हाम्रो मरेको आत्मालाई बौरी उठाउन उहाँले प्रयोग गर्नुभयो। हो यो कुरामा हामी खुसी साथ उफ्रन सक्छौँ, खुबै आनन्द, खुसी साथ उफ्रनु, खुसीले उफ्रनु। दोस्रो कुरा, यसमा खुबै आनन्द, कसमा? जिउँदो आशा। 3 पदमा भनेको छ, एउटा जिउँदो आशाका निम्ति। विश्वासीहरू भनेको आशै नभएकाहरू जस्ता होइनन्। बाइबलले मुक्ति नपाएकाहरूलाई त्यही भनेको छ, ती आश नभएकाहरू जस्ता होइन। तर हामीसँग आशा छ। ती मुक्ति नपाएकाहरूलाई आशा नहुनेहरूले जस्तो चाहिँ तिमीले शोक नगर। यो पहिलो थेसलोनिकी 4:13 मा छ। उनीहरूलाई आशा नभएकाहरू, उनीहरूको शोक चाहिँ आशा नभएको जस्तो शोक। तर विश्वासीलाई आशा दिइएको छ।
हामीलाई ती भविष्यका सत्यताहरू छन् जुन आज हामीले पाइसकेका छौँ। जिउँदो आशा। तेस्रो कुरा, कुनमा हामी खुबै आनन्द मनाउन सक्छौँ? हाम्रो अविनाशी पैतृक सम्पत्ति। 4 पद, एउटा अविनाशी, निष्कलङ्क र ओइलिएर नजाने पैतृक सम्पत्तिका निम्ति जो तिमीहरूका लागि स्वर्गमा सुरक्षित राखिएको छ। हामी किन आनन्द मनाउन सक्छौँ? हाम्रो पैतृक सम्पत्ति छ, एउटा स्वर्गीय सम्पत्ति, पैतृक सम्पत्ति। यसको चरित्रको कुरा गरेको छ, त्यो अविनाशी छ, त्यो निष्कलङ्क छ, त्यो ओइलिएर जाँदैन। अनि यो कहाँ छ? स्वर्गमा छ। यसको अर्थ हो हामी के बुझ्छौँ भने हामी ख्रिस्टसँग स्वर्गमा राखिएका छौँ। स्वर्गमा हाम्रो केही कुराहरू छन्। स्वर्गमा हाम्रो ख्रिस्ट हुनुहुन्छ। स्वर्गमा हाम्रो पैतृक सम्पत्ति छ। स्वर्गमा हाम्रो नयाँ नाम छ। स्वर्गमा हाम्रो परमेश्वर हुनुहुन्छ। त्यहाँ कुनै श्राप हुने छैन, कुनै आँसु हुने छैन, रोग हुने छैन, दुःख हुने छैन, भोक हुने छैन। तर हाम्रो पैतृक सम्पत्ति त्यहाँ सुरक्षित राखिएको छ। कसैले चोर्न सक्दैन, कहिले नाश हुन सक्दैन, किराले खाँदैन। तर परमेश्वरको सामर्थ्यद्वारा त्यो सुरक्षित राखिएको छ, पैतृक सम्पत्ति। किन हामी आनन्द मनाउन सक्छौँ? केमा खुबै आनन्द मनाउन सक्छौँ? चौथो कुरा, हामी आफै पनि सुरक्षित छौँ। हामी आफै पनि सुरक्षित छौँ। 5 पद, अनि तिमीहरू चाहिँ अन्तिम समयमा प्रकट हुनलाई तयार भएको मुक्तिका निम्ति परमेश्वरको शक्तिले विश्वासद्वारा सुरक्षित छौ। हामी आफै पनि सुरक्षित छौँ। केवल हाम्रो पैतृक सम्पत्ति मात्र होइन, तर हामीलाई पनि परमेश्वरले सुरक्षित राख्नु भएको छ, ताकि हामी त्यो पैतृक सम्पत्तिको आनन्दमा प्रवेश गर्न सकौँ, ताकि हाम्रो मुक्ति पुरा होस्। यहाँ भनेछ मुक्तिका निम्ति। पापबाट क्षमा र मुक्ति पाइसक्यौँ, तर हाम्रो यो पापपूर्ण शरीरबाट सदाको निम्ति हामीले मुक्ति पाउनेछौँ एक दिन। त्यसैले हामी आनन्द मनाउन सक्छौँ। अब तेस्रो कुरा अन्तिममा हामी हेर्नेछौँ। 3टा कुरा हामीले हेऱ्यौँ। दुःखहरू वास्तविक छन्, ठिक मनोभाव आवश्यक छ। अनि तेस्रो कुरा चाहिँ असल परिणामहरू छन्। यो असल परिणामहरूको कुरा चाहिँ 7 पदमा पत्रुसले गरेका छन्। 2टा असल परिणामहरूको कुरा गरेको छ। यो विश्वासको जाँच, यी परीक्षाहरूको बारेमा 7 पद, र तिमीहरूको विश्वासको यो जाँच चाहिँ जो आगोद्वारा जाँचिएको नाशवान सुनभन्दा पनि धेरै बढी मूल्यवान छ, येशू ख्रिस्ट प्रकट हुनुहुँदा प्रशंसा, आदर र महिमाको कारण ठहरियोस्। यहाँ 7 पदमा भनेछ तिमीहरूको विश्वासको यो जाँच। केलाई जाँच भनेको? परीक्षालाई। 6 पदमा भएको नाना प्रकारका परीक्षाहरूलाई 7 पदमा चाहिँ विश्वासको जाँच भनिएको छ। त्यसैले यहाँ असल परिणामहरू के हो भने पहिलो कुरा हाम्रो विश्वास जाँचिन्छ र खारिन्छ। हाम्रो विश्वास जाँचिन्छ र खारिन्छ। अनि दोस्रो कुरा हामीले परमेश्वरबाट प्रशंसा पाउनेछौँ। हाम्रो विश्वास जाँचिन्छ र खारिन्छ। विश्वास, अनि यो जाँच भन्ने शब्द के हो? पहिला यसलाई बुझिहालौँ। यो जाँच भनेको चाहिँ यसलाई कसरी भन्ने, खार्नु भन्ने शब्द पनि प्रयोग गर्न सकिएला। मुख्य के भने कुनै पनि धातुलाई शुद्ध गर्नलाई त्यसलाई आगोले खार्नु मजाले। सुन, यहाँ उदाहरणमा चाहिँ सुन भनेको छन्। सुनलाई चाहिँ निखुर बनाउन के गर्छ? पोल्ने गर्छ नि, होइन? त्यसलाई पगाल्ने गर्छ। अनि त्यसमा भएको कति अनावश्यक धातुहरू चाहिँ त्यो सायद बाफ बन्छन् होला, पग्लेर जान्छ, के हुन्छन् जे होस्। जति आगोमा राखिन्छ, जति खारिन्छ त्यो सुनलाई, त्यति नै त्यो जाँचिएको सुन, कसी लगाएको जस्तै खारेको छ। त्यही शब्द हो यो जाँच भनेको। परीक्षा लिनु भन्ने अर्थमा होइन, तर एउटा प्रचण्ड तापमा त्यसलाई खार्नु। हाम्रो विश्वासलाई त्यसरी खार्दै हुनुहुन्छ। हामी देख्छौँ हाम्रो विश्वास एकदम विशुद्ध नहुँदो रहेछ। कतिपटक शङ्काहरू हुन्छन्, कतिपटक हामीलाई सिकाइनुपर्छ। अनि त्यहाँ केही कुराहरू छन् जुन हटाइनुपर्छ, काटिनुपर्छ, छाँटिनुपर्छ। अनि परमेश्वरले यी परीक्षाहरूद्वारा हाम्रो विश्वासलाई खार्नु हुँदो रहेछ, ताकि के हुन्छ? त्यो विश्वास अझ बढी मूल्यवान हुन पुग्दो रहेछ। यहाँ मूल्यवान भन्ने शब्द प्रयोग, बहुमूल्य हुन पुग्छ, मूल्यवान हुन पुग्छ। सुनलाई जति आगोमा खारिन्छ, पहिलो कुरा चाहिँ के हुन्छ भने सुनको क्वालिटी, शुद्धता चाहिँ अझ राम्रो हुन्छ त्यो खारेकोले। दोस्रो कुरा के हुन्छ? त्यसको मूल्य बढ्छ। खारिएको सुनको मूल्य बढ्छ।
हाम्रो विश्वासको पनि त्यही कुरा गरेछ। यो अझै शुद्ध हुन्छ, खारिन्छ र साथै त्यो अझ मूल्यवान हुन्छ। हाम्रो विश्वास साँच्चै सुनभन्दा मूल्यवान छ। जति हामी दुःखहरूले जाँचिन्छौँ त्यति नै हामी मूल्यवान बन्छौँ। फर्केर हेर्दा हामी बढेको हुन्छौँ। फर्केर हेर्दा हाम्रो विश्वास बढेको हुन्छ। फर्केर हेर्दा म अझ विश्वासमा बलियो भएको हुन्छ। फर्केर हेर्दा परमेश्वरको उद्देश्य मेरो जीवनमा पुरा भएको हुन्छ। अनि त्यो उद्देश्य हो ख्रीष्ट जस्तै बनाउने काम। केही वर्ष अगाडि मेरो विश्वास आज जस्तो थिएन होला, त्यहाँ केही थियो के मिसिया जस्तो लाग्थ्यो। तर केही वर्ष पछाडि हेर्दाखेरि अझै खारिँदैछु। हो, त्यो हुन्छ। अनि फर्केर हेर्दा म ख्रीष्ट जस्तो बन्ने काम पछाडि थियो, अहिले म अझै ख्रीष्ट जस्तो बनिँदैछु। अझै बन्न बाँकी छ। हुन्छ प्रभु, आउन दिनुहोस् त्यो आगोहरू, ताकि म खारिन सकौँ। हुन्छ प्रभु, आउन दिनुहोस् ताकि म ख्रीष्ट जस्तै बन्न सकौँ। कस्तो बलियो जग, हेर पवित्र जन, तिम्रो विश्वासको जग, ख्रीष्टको श्रेष्ठ वचन पर्याप्त छ। उहाँको वचन तिमीलाई जो येशूका आयो शरण पाउनलाई। आगोको जाँचहरू भएर जाँदा पोल्ने छैन कतै, उहाँले त्यसरी भन्नुभएको छ। वचनमा हामी गाउने गर्छौँ। तर म ख्रीष्ट जस्तै बन्छु। अनि त्यसैले त्यहाँ प्रशंसा, आदर र महिमा हुन्छ। परिणाम के हो? 7 पदमा भनेछ, र तिमीहरूको विश्वासको यो जाँच चाहिँ जो आगोद्वारा जाँचिएको नाशवान सुनभन्दा पनि धेरै बढी मूल्यवान छ, येशू ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा, आदर र महिमाको कारण ठहरियोस्। अब यसो हेर्दाखेरि यो त मेरो कुरा गरेको होइन जस्तो लाग्छ, किनभने परमेश्वर मात्रै प्रशंसा, आदर र महिमा पाउने योग्यको हुनुहुन्छ। तर यहाँ उहाँले हाम्रै विषयमा कुरा गर्नुभएको। ख्रीष्ट प्रकट हुनुहुँदा हाम्रो विश्वास खारिएको कारण, हामी ख्रीष्ट जस्तै भएको कारण, जुन कुराको उहाँ योग्य हुनुहुन्छ हामीलाई त्यसको सहभागी बनाउनुहुन्छ। परमेश्वरले आफ्ना छोराछोरीहरूलाई प्रशंसा गर्नुहुनेछ। परमेश्वरले आफ्ना छोराछोरीहरूलाई आदर दिनुहुनेछ। परमेश्वरले आफ्ना छोराछोरीहरूलाई महिमा दिनुहुनेछ। हो, यो सब तपाईँ योग्य हुनुहुन्छ प्रभु, हामी त्यो भन्नेछौँ। यो सब तपाईँको योग्य हो, म योग्य छैन। अनि हाम्रो सबै इनामहरू उहाँको पाउमा हामी राख्नेछौँ। तरै पनि उहाँले हामीलाई यसरी उत्साह दिनुहुनेछ त्यो समयमा। तपाईँहरूलाई गाह्रो भइरहेको होला, तर धीरज धर्नुहोस्, यसलाई आनन्द सम्झनुहोस् अनि एकैछिन पर्खनुहोस्। प्रिय विश्वासीहरू, एकैछिन पर्खिनुहोस् अनि परमेश्वरको सन्तान हुनु भनेको के हो तपाईँले सार्वजनिक रूपमै त्यसको अनुभव गर्नुहुनेछ। उहाँले प्रशंसा दिनुहुनेछ। उहाँले भन्नुहुन्छ, स्याबास विश्वास योग्य र असल दास, स्याबास। उहाँले प्रशंसा दिनुहुनेछ। उहाँले आदर दिनुहुनेछ। ख्रीष्टको राज्यमा उहाँले हामीलाई आदर योग्य ओहदाहरूमा राख्नुहुनेछ, उहाँको निम्ति राजाहरू। उहाँले महिमा दिनुहुनेछ। ख्रीष्टको महिमामै हामी सहभागी हुनेछौँ, ख्रीष्ट जस्तै बनाइनेछौँ। त्यसैले दुःखहरू किन छन्? एउटा अविश्वासीको जीवनमा किन दुःख आउँछ? अब हामी बुझ्न सक्छौँ। यदि एउटा अविश्वासीको जीवनमा कहिले दुःख नआएको उसले कहिले परमेश्वरलाई खोज्दैन पनि थियो होला। त्यसैले अविश्वासीहरूको जीवनधरि उहाँको योजना छ उहाँको सुसमाचार सुन्न आओस्। त्यसैले भन्नुभयो, हे सबै थाकेका र भारले दबिएकाहरू म कहाँ, म विश्राम दिनेछु। किन उहाँले त्यो दुःखहरू हुन दिनुभएको छ यो संसारमा? ताकि मानिसहरूले उहाँको खोजी गरोस्। कम्तीमा पनि त्यो उद्देश्य हामी देख्छौँ। ताकि ख्रीष्टको त्यो पूर्ण शान्ति, साँचो शान्ति उनीहरूले खोजुन्। आफ्नो थकित जीवनबाट ख्रीष्टमा आराम खोजुन्। एउटा उद्देश्य थियो, मुख्य उद्देश्य उनको जीवनमा दुःखहरू आउनु। तर विश्वासीको जीवनमा किन दुःख आउँछन्? हामीलाई खार्नलाई, हामीलाई अझ मूल्यवान बनाउनलाई, हाम्रो विश्वासलाई विशुद्ध गराउनलाई, अनि यो साँच्चै सक्कली हो भनेर देखाउनलाई। साँच्चै सक्कली हो भनेर देखाउनलाई। किन कति व्यक्तिले मसँग विश्वास छ भन्ला, ल आगोमा हालिहेरौँ त्यो सक्कली हो कि होइन, खारिहेरौँ त्यो सक्कली हो कि होइन। यदि नक्कली हो भने त्यो जान्छ, त्यो बाटोको किनारमा रोपेको झ्याङमा फलेको बिउ जस्तै। तर सक्कली हो भने त्यो रहिरहन्छ, झन् खारिन्छ।
त्यसैले परमेश्वरको योजना ठुलो छ, हामी नदेखे पनि। त्यही कारण हामी सबैले सहनुपर्छ। कसरी? परमेश्वरले आफ्नो प्रेम देखाउँदै, आफ्नो मनोभावहरूलाई ठिक राख्दै, अनि सधैँ खुम्चिएर बसेर होइन, तर प्रभुको आशिषहरू गन्दै अब फेरि फुल्नुपर्छ, खुम्चिने होइन। प्रभुले आशिष दिनुभएको होस् यो वचनमा। म छोटो प्रार्थना गर्नेछु अनि तिलक भाइले अन्तिम गरिदिनुहुनेछ।